सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपाली साहित्यका राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। आर्यघाटमा नेपाली सेनाको टुकडीद्वारा घिमिरेको सम्मानमा अन्तिम सलामी अर्पण। आर्यघाटमा पर्यटन मन्त्री योगेश भट्टराई लगायत आफन्त तथा सर्वसाधारणले पनि गरे श्रद्धाञ्जली। लमजुङ जिल्लाको पुस्तुन गाउँमा विक्रम सम्वत 1976 असोज 7 गते जन्मिएका थिए घिमिरे। 101 वर्षको उमेरमा मंगलबार साँझ आफ्नै निवास लैनचौरमा घिमिरेको भएको थियो निधन। स्वच्छन्दवादी र परिष्कारवादी कविका रूपमा परिचित राष्ट्रकवि घिमिरेका वैशाख, वन जीवन्त, मानिस जस्ता फुटकर कविता छन् लोकप्रिय। घर घरमा पवित्र वनस्पति कुश ग्रहण गरी कुशी औँसी पर्व मनाइयो। कुश ग्रहण साथै जन्म दिने पिताको सम्मान गरी यो पर्व मनाउने प्रचलन। कुशी औँसीलाई पितृ सम्मान पर्व वा बुबाको मुख हेर्ने दिनका रूपमा पनि मनाउने चलन। विधिपूर्वक काटेर घर भित्र्याइएको कुश वर्षभरि प्रयोग गर्न सकिने विधान। पिता दिवंगत भएका सन्तानले पितृमोक्षको कामनाले तीर्थमा पितृतर्पण गरी श्रद्धा गर्ने परम्परा। बुधबार नै नेपाली साहित्यका युवा कवि मोतीराम भट्टको जन्म जयन्ती मनाइयो। कुशी औँसीका दिन जन्मिएका मोतीराम भट्टको 30 वर्षको उमेरमा यसै तिथिमा भएको थियो निधन। भानुभक्तीय रामायण छपाएर नेपाली माझ पुर्याएका युवा कवि भट्ट गीत, गजल, कविता, प्रबन्ध लगायतका विधामा चलाउँथे कदम। नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 120 पुग्यो। बुधबार 681 जना कोरोना भाइरसका संक्रमित थपिए। काठमाडौँमा बुधबार मात्रै 134 जना, ललितपुरमा 17 र भक्तपुरमा 8 जना संक्रमण देखियो। यो सँगै कोरोना संक्रमितको संख्या 28,938 पुग्यो। बुधबार पीसीआर विधिबाट 11,522 परीक्षण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशभरि आइसियुमा 131 र भेन्टिलेटरमा 6 जना संक्रमित उपचाररत रहेको मन्त्रालयको भनाइ। हाल देशभरका आइसोलेसनमा 11,118 जना संक्रमित रहेको मन्त्रालयको भनाइ। बुधबार 120 जना संक्रमित निको भएर घर फर्किएसँगै जम्मा 17,700 जना डिस्चार्ज। देशभरि कोरोना संक्रमणको दर बढ्दै गएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सेरोलोजिकल टेस्टको तयारी। संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न टेस्टको तयारी गरिएको महाशाखाद्वारा जानकारी। कालाजार, डेङ्गु र मलेरिया लगायतका महामारीको परीक्षणका लागि समेत प्रयोग हुने उक्त विधि कोरोना संक्रमणको लागि अध्ययन हुने। 90 जनाको नमुना एउटै ठाउँमा राखेर परीक्षण गरिने र एकै दिनमा परीक्षण आउने। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर देवराज रोकाद्वारा कोरोनाका कारण रोजगारी गुमाएका युवाहरूलाई निराश हुन नदिने प्रतिबद्धता। कोरोनाका कारण कोषको दायित्व र भूमिकाहरू बढाएको रोकाको भनाई। युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा मन्त्री परिषद बैठकले रोकालाई उपाध्यक्ष पदमा गरेको थियो नियुक्त। अछामको रामारोशन गाउँपालिकामा कैलाश खोलाले बगाएका 17 जनामध्ये 6 जनाको शव भेटियो। भेटिएका 6 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीद्वारा जानकारी। बेपत्ता रहेका 11 जनाको खोजी भइरहेको गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलको भनाई। वर्षासँगै आएको बाढीका कारण रामारोशन गाउँपालिका, सैनी बजार र छेउछाउका करिब 25 घर बगाएको अछाम प्रमुख जिल्ला अधिकारीको भनाई। राष्ट्रिय झण्डा जलाएको आरोपमा प्रहरीद्वारा गायक 23 वर्षीय ग्याल्जेन दोर्जे तामाङ सहित 8 जना पक्राउ। युट्युब च्यानलबाट राष्ट्रिय झण्डा जलाएको भिडियो प्रकाशन गर्ने 8 व्यक्ति पक्राउ गरिएको महानगरीय प्रहरी परिषद काठमाडौँद्वारा जानकारी। मंगोल हब अफिसियल नामको युट्युब च्यानलबाट भदौ 1 गते सार्वजनिक भएको थियो देशद्रोही शीर्षकमा राष्ट्रिय झण्डा जलाएको गीत। संसद सचिवालयले अध्यावधिक नक्सा सहितको सांसदहरूलाई वितरण गर्न बनाएको लोगो गर्यो फिर्ता। 350 वटा ब्याज पिन बनाउन अर्डर दिएकोमा 190 वटा फिर्ता गरिएको सचिवालयद्वारा जानकारी। ब्याजमा रहेको नेपालको नक्सा वास्तविक नेपालको नक्सासँग मेल नखाने भन्दै चौतर्फी भएको थियो आलोचना। 2 लाल सुनको जलप लगाइएको लोगोमा 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर व्यासमा खर्च भएको थियो 5,527 रुपैयाँ। कोभिड-19ले नेपालको पत्रकारितामा पारेको प्रभाव सम्बन्धमा नेपाल प्रेस इन्स्टिच्युटले तयार पार्यो प्रतिवेदन। पत्रकारहरूको जागिरको सुरक्षा कार्य, समयावधि, समाचार उत्पादन र प्रवाहको अभ्यासमा अवरुद्ध भएको र परिवर्तन आएको प्रतिवेदनहरूमा उल्लेख। प्रतिवेदन बुझ्दै कोभिड-19बाट प्रेस क्षेत्रमा परेको
समस्या समाधानका लागि सरकार तत्पर रहेको अर्थ तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाको भनाई। पत्रकारको रोजगारी गुमेको र आर्थिक समस्या उत्पन्न भएको विषयहरू आएकाले त्यसो व्यवहार नगर्न समेत मन्त्री खतिवडाद्वारा सञ्चारगृहहरूलाई आग्रह। नेकपा एमाले दर्ता गर्ने निर्वाचन आयोगको निर्णय। निवेदन परेसँगै विवादमा आएको सो पार्टीलाई आयोगले वैधता दिने निर्णय। सन्ध्या तिवारी अध्यक्ष रहने गरी पार्टी दर्ताका लागि आयोगमा परेको थियो निवेदन। रामेछापको मन्थलीमा मलमा कालोबजारी गर्ने बिक्री केन्द्र जिल्ला प्रशासन कार्यालयद्वारा सील। 800 रुपैयाँमा पाइने युरिया मल 1800 रुपैयाँमा बिक्री गरेपछि कृषक जागरण कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बिक्री केन्द्र गरिएको हो सील। बिक्री केन्द्र सील गर्नुका साथै केन्द्रका सञ्चालक पदमबहादुर लामा प्रहरी नियन्त्रणमा। विक्रेता लामाद्वारा आफूले बढी मूल्य लिएर मल बिक्री गरेको स्वीकार। अस्वाभाविक मूल्य लिएर मल बिक्री गर्ने लामालाई कालोबजारी ऐन अन्तर्गत कारवाही हुने जिल्ला प्रहरी कार्यालयको भनाई। बजारमा पठाउने पिउने पानीको बोतलमा किरा भेटिएपछि रूपन्देहीको बुटवलमा रहेको कर्मचारी मिनरल एन्ड बेभरेज इन्डस्ट्रिज सील। इन्डस्ट्रिजको बोतलिङ र प्याकेजिङ मापदण्ड विपरीत भएको उपभोक्ता हित संरक्षण मञ्चको भनाई। खानेपानी प्रशोधन सम्बन्धी निर्देशिकामा पानी बोतलिङ गर्दा अटोमेटिक मेसिनबाट गर्नुपर्नेमा हातले बोतलमा पानी भरेको पाइयो। झापामा गत सालको तुलनामा धान उत्पादनमा 1/3 परिमाणले कमी आउने प्रक्षेपण। धानमा हालिने रासायनिक मलको अभावका कारण धानको उत्पादन घट्ने। झापामा भदौ पहिलो साताभित्र हरियो भएर फस्टाउनु पर्ने धान रासायनिक मलको अभावले पहेँलो भएको कृषकहरूको भनाई। सरकारले अनुदानमा दिँदै आएको रासायनिक मल युरिया उपलब्ध गराउन ढिलाइ गरेको कृषकहरूको गुनासो। 3,81,937 मेट्रिक टन धान उत्पादन हुँदै आएको झापामा मल अभावका कारण उत्पादनमा ह्रास आउने कृषि ज्ञान केन्द्रको भनाई। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङ कम्पनी लिमिटेडले अनुदानमा आएको मल भेनियर उद्योगलाई बिक्री गर्दा मलको अभाव देखिएको बिर्तामोड नगरपालिकाको भनाई। झापाको दक्षिणी क्षेत्रमा तस्करहरूले लकडाउनको समयमा पनि प्रहरीसँग सेटिङ गरी युरिया मल महँगो मूल्यमा बेच्ने गरेको स्थानीयको आरोप। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्री नगर स्थित सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका 85 घर परिवार भोकै बस्न बाध्य। मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका उनीहरू कोरोनाको बढ्दो संक्रमणका कारण कामकाज बन्द भएपछि समस्यामा। पहिलो चरणको लकडाउनमा ओडा कार्यालयबाट राहत पाएको भए तापनि पहिले नपाउँदा भोकै बस्न बाध्य। तत्काल ओडा कार्यालयबाट सहयोग गर्ने अवस्था नरहे पनि विभिन्न संस्थामा सहयोगका लागि समेत पहल गरिरहेको ओडा कार्यालयको भनाई। नयाँ आर्थिक वर्ष सुरु भएसँगै नयाँ बजेट निकासा नभएकाले स्थानीय तहहरूले सहयोग गर्न नपाउँदा मजदुर वर्ग समस्यामा। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण देशभरका 1500 बढी होस्टल व्यवसाय सङ्कटमा। व्यवसायसँगै 8000 बढी कर्मचारी र 15000 व्यवसायीका आश्रित परिवार समस्यामा। हरेक वर्ष 50000 बढी विद्यार्थीहरूलाई सेवा दिँदै आएका निजी क्षेत्रका होस्टल व्यवसायीहरू कोरोना संक्रमणको मारमा। कोरोना संक्रमण न्यूनीकरणका लागि जारी भएको पूर्ण र आंशिक लकडाउन सटडाउन निषेधाज्ञापछि व्यवसाय ठप्प हुँदा व्यवसायीलाई घर भाडा तिर्नै समस्या। होस्टल सञ्चालन पूर्ण ऋणमा लिएका 15% व्यवसायीहरू पलायन हुने अवस्थामा। सरकारले होस्टल क्षेत्रका व्यवसायीलाई पनि सहुलियत दरमा ऋण उपलब्ध गराएर राहत दिनुपर्ने सञ्चालकहरूको भनाई। घर भाडा छुट सुविधा र किस्तामा रकम तिर्ने व्यवस्था सहितको घर बहाल सम्बन्धी स्पष्ट नीति ल्याइदिन व्यवसायीद्वारा सरकारसँग माग। कोरोना महामारीका कारण लकडाउनपछि निषेधाज्ञा जारीको सूचनासँगै उपभोक्ताहरू खाद्य लगायत आफूलाई आवश्यक पर्ने सामग्रीको सञ्चयमा जुटे। उपभोक्ताको माग बढेसँगै मूल्य गुणस्तर र तहुलमा ठगी भएको उपभोक्ताको गुनासो। नागरिकको पीडामा सरकार बेखबर। बुधबार सुनको मूल्य स्थिर, चाँदीको मूल्य भने घट्यो। बुधबार छापावाल सुन प्रति तोला 1,04,000 रुपैयाँमा कारोबार। बुधबार तेजाबी सुन प्रति तोला 79,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको भनाई। चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,375 रुपैयाँमा कारोबार। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औस $1,992 हाराहारीमा कारोबार। पार्टीका निर्वाचित प्रतिनिधिहरूले भर्चुअल विधिबाट 77 वर्षीय बाइडेनलाई गरे राष्ट्रपतिको उम्मेद्वारमा अनुमोदन। पूर्व राष्ट्रपति बिल क्लिन्टन र विदेश मन्त्री जोन केरी तथा रिपब्लिकन पार्टीबाट पूर्व विदेश मन्त्री कोलिन पावेलद्वारा बाइडेनलाई शुभकामना। आधा दर्जन भन्दा बढी रिपब्लिकन नेताहरूद्वारा बाइडेनलाई समर्थन।
अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपतिको हुँदैछ निर्वाचन। पश्चिम अफ्रिकी मुलुक मालीका राष्ट्रपति इब्राहिम बुबाकर केइटाले पदबाट राजीनामा दिँदै गरे भङ्ग संसद। राष्ट्रपतिद्वारा प्रधानमन्त्री बुको सिसेको सरकार पनि विघटन। मालीमा सरकारसँग असन्तुष्ट सैनिकहरूको एक समूहले मंगलबार राष्ट्रपति इब्राहिम र प्रधानमन्त्री बुबोलाई बनाएका थिए बन्दी। सरकारी सेनाको कर्णेल मालिक जियाको नेतृत्वमा गरिएको थियो सैनिक विद्रोह। यही वर्षको अन्त्यसम्ममा कोरोना भाइरस विरुद्धको भ्याक्सिन तयार पार्ने चीनको घोषणा। संयुक्त अरब इमिरेट्स यूएईमा भ्याक्सिनको तेस्रो चरणको परीक्षण भइरहेको चिनिया फार्मा कम्पनी सिनोफार्माद्वारा जानकारी। परीक्षणमा रहेको उक्त भ्याक्सिनको मूल्य 1000 युआन पर्ने। 13औं दक्षिण एसियाली खेलकुद श्राकको खेल सामग्रीमा देखिएको आर्थिक अनियमितता र राखेप कर्मचारीद्वारा सरकारी सम्पत्ति दुरुपयोग गरेको विषयमा छानबिन गर्न समिति गठन। सामग्री खरिदमा आर्थिक अनियमितता र राखेपको कर्मचारीले रुख काटेर बेचेको बारे छानबिन गर्न 21 दिनको समय सीमा तोकियो। राखेपले गठन गरेको 5 सदस्यीय छानबिन समितिको संयोजकमा बोर्डका सदस्य गोविन्द भट्टराईलाई जिम्मेवारी। पीएसजीका ब्राजिलियन विङ्गर नेइमारलाई च्याम्पियन्स लिग फुटबलको फाइनल खेल रोक लगाउन युरोपेली फुटबल महासंघ यूईएफएलाई दबाव। मंगलबार राति सम्पन्न सेमी फाइनल खेलमा कोरोना सुरक्षा प्रोटोकल उल्लङ्घन गरेको भन्दै नेइमारलाई फाइनल खेल नदिन विभिन्न क्षेत्रबाट माग। नेइमारले मंगलबार राति सम्पन्न सेमी फाइनल लगत्तै जर्सी साट्दै गरेका थिए कोरोना सुरक्षा प्रोटोकलको उल्लङ्घन। यूएफएले उनलाई कम्तीमा एक खेलको प्रतिबन्ध लगाउन सक्ने अनुमान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।